खै त अरू जम्मा 3 मात्र हो क्या एक्लै आवाज छ खै त अरू यत्रो टाइम लाग्छ आउनलाई के हो र अहिलेसम्म जोइन नहुने यिनीहरू माइक अन गर सबैले माइक अन गर फोटो पठाइदिए के रे ग्रुपमा हिजो दुर्गा सरले उ गरिदिनु भएको थियो माइक अन थिएन यति म यतिहरुसम्म आफ्नै पारोमा बोलेको माइक अन भएछ लाथे त्यो मैले माइक अन गर भनिरहेको छु माइक अन गर भन्दा पनि हजुर एउटा 2 3 4 5 5 जना आए हैन हजुर ओ गुड मर्निङ रिपेस आए ग्रुपमा लिंक पठाउन भनेछन् के सबले म पठाइदे त लिंक भक्कर लिंक पठाइदिस पठाइदिस त्यो मिटिङ र त्यो दुरेसले दिनु लिंक काम गरेको छैन आइडी र पासवर्ड त्यो के काम लाग्यो लिंकले काम गरेको छैन त्यो पासवर्ड यस्तो हो के सुन त्यो लिंकबाट क्लिक गरे नि आउँछ अनि त्यो आइडी र पासवर्ड हाने पनि आउँछ के दुईटै अनि तिमीलाई दुईटै सजिलो हो के एकचोटी लिंकमा फेरि तिमीहरुको त्यो सेभ हुँदैन के एकचोटी आइडी र पासवर्ड हान्यो भने अर्कोचोटी नेक्स्ट चोटी आइडी पासवर्ड हान्न पर्दैन सिधै हिस्ट्रीमा हेरेर लगइन गरे हुन्छ के है त जम्मा 6 जना अरु बाहिर के हो र यिनीहरुको पारा नमस्ते नमस्ते समय गर्न ढकालले त एक्सेप्टै गर्दैनन् ओ सागर ढकाल दुईटा कति धेरै पठाएको सागर ढकालले सागरलाई नि बोला दिपेश के छ त नि ठीक छ ओ दिपेश बोल्दैन नि त दिपेश त के भयो दिपेशले एमबीबाट चला 100 कनेक्टिङ हुँदै आएको दिपेशको त दिपेश के हो र नबोल्ने संयोगबाट हो त वाइफाईबाट हो त्यही भएर त खतरा देखिया गरे हिरो कति भयो टोटल 8 जना के हो 20 जना नि पुग्दैन के अरे 15 जना नि पुग्दैन के तिमीले
सागर भुसाललाई सर हजुर सबिना तपाईँ झन्झरदेखि नै दारीबेल कसले हो भनेको यो समीरले हो क्या समीर हो कि अरू सबिन हो बोली भन्छ र सर अरू बोली भन्छ र ए समीरले छ सबिनले भनेको सर समीर समीर ओ सबिन खतरा देखिया र लगेडा 50% कटेक पढ्ने सर ए यस्तो कुरा पनि गर्ने 10 जना कट्यो भने म 10 जना 10-11 जना पुग्यो भने म पढाउँछु यार कटेन न 10 जना भयो अरु आउँछन् कि भयो होला नि सर 10 जना त खै त केटीहरु एउटा पनि छैन नि त अडियो अन गर्न भन यिनलाई किन चाहियो र सर अब्दुल्ला अडियो अन गर्नु दाँत देखाउँदै बस्छ अडियो अन गर भनेको अडियो अन गर्नु भन त त्यसलाई कसरी अब साइन देऊ त एउटा तिमीले थाहा आएन होला के पक्कै पनि सागर भुसाल नमस्ते सर नमस्ते नमस्ते बल्ल बल्ल सबिन यत्रो टाइम लाग्छ आउनलाई कहाँ छ कहाँ थ्याङ्क यू भन्नु मलाई किन थ्याङ्क यू भन्ने हो सर चन्दिया आइ त एउटा केटी मात्र आयो थ्याङ्क यू किन भन्ने कसलाई हो थ्याङ्क यू अब्दुल बाटा बसेर पढ्न लान क्या साउन्डै आएन त्यसैसम्म कसैको के भयो कसले भनेको साउन्ड आएन भनेर सबैले म्युट हाने मर्निङ मर्निङ सर मर्निङ गुड मर्निङ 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 गुड मर्निङ खै त ल है त सुरु गर्ने त त्यसो भए सुरु गरौँ सुरु गरौँ त्यसो भए भनेको गरम सर गरम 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 ओके के हो खै हाम्रो सब्जेक्ट त थाहा होला के अरू भन्दा झारपात सब्जेक्ट हो थाहा छ होला के पढाउँछु मैले के पढाउने तिमीहरूलाई मैले के पढाउँछु अरे इन्ट्रोडक्सन क्लास हैन र सर आज हजुर हैन र आज के चिनेको मान्छेलाई के आइसो गर्न किन चाहियो इन्ट्रोडक्सन हाम्रो झारपात सब्जेक्ट स्टार्ट गरौँ माइक्रो प्रोसेसर हैन धेरै के हाम्रो त झारपात सब्जेक्ट हेर यस्तो झारतिर पाततिर जाने ल है त भ्याउँदैन भ्याउँदैन ल ल ल आज चाहिँ फर्स्ट म सबैलाई सोध्छु एकचोटि माइक्रो प्रोसेसर भनेको के होला कस्तो मतलब दिमागमा के आउँछ होला तिमीहरूको ल सबैलाई सोधे के आउँछ तिमीको दिमागमा माइक्रो प्रोसेसर भन्ने बित्तिकै दिमागमा एउटा केही इमेज त आउँछ होला नि इमेज त भन्छ होला नि चित्र ओहो यो यस्तो होला भन्ने के होला भन त समय त खतरा खान गरेर यस्तो इलेक्ट्रिकल चिजमा ल भन त माइक्रो प्रोसेसर भन्ने बित्तिकै के होला कसले भन्ने अरे समयले माइक्रो प्रोसेसर ले हेर त नबोलेको माइक्रो प्रोसेसर भनेको मेरो दाजु भन्न भेट्छ त्यसको माइक म्युट छ के सर म्युट हैन उले आफैले म्युट गरे ल सबैले भन त के होला माइक्रो प्रोसेसर भन्ने इन्टरेक्ट गरेर पढाम के क्लासमा त्यसले म्युट गर्दियो सर त्यसले म्युट गर्दियो त्यसले म्युट गर्दियो यस्तो पनि भन्छ केटाहरु सन्ध्याले ल भन त के होला ल भन त सन्ध्या के होला मैले ल के होला डिफिनेसन भन्नु पर्दैन मलाई नै यो कुरा रङ सुन
डिफिनेसन भन्नु पर्दैन मलाई, दिमागमा के आउँछ होला माइक्रो प्रोसेसर भन्ने यस्तो होला भन्ने जस्तो के केही हुन्छ। CPU सिपियु सिपियुलाई माइक्रो प्रोसेसर हो र। र समीरलाई के हुन्छ होला, कस्तो लाग्छ माइक्रो प्रोसेसर भन्ने के रे समीरलाई? सर म्युट गर्यो त समीरले माइक ए यो त खतरा। हिमालले भन त ल, यस्तो त भएन है। ओए के हो सर हिमाल, के जस्तो लाग्छ भन त? सबैले म्युट गरौ न यो के आवाज के कम्प्युटरको माइक सरले बाइक सरले जसलाई बोलाउनु थियो त्यसले बोल्न अनम्युट भयो। सरले माइक म्युट गर्यो। सबले म्युट गरे ल है त। अब मैले सर सानो मेरो छैन के म्युट। यिनलाई अडियो अन गर्नु भन्नु त, के अरे यो कनेक्टिङ टु अडियो यिनले जानेनन् के गराउने, के अरे यो अब्दुलले जानेनन् के। अब्दुल पनि एमबीबाट होला। त्यही भएर उता बाटोमा डुलेर पुरा भयो अडियो अन गर्न जानुपर्छ है। अब्दुल सुन्यौ मलाई? अब्दुल ओ अब्दुल ग्रुपमा आवाज आउँदैन भन्दै थियो। रेस्पोन्सै छैन, के गर्ने ल है त। मैले एउटा सिम्पल माइक्रो प्रोसेसर स्टार्ट गर्नु भन्दा अगाडि सानो सिम्पल कुराबाट म स्टार्ट गर्छु है। के सिलेबस त स्टार्ट गर्दै गरौँ ल, म सिलेबस सँगै लान्छु। फर्स्टमा चाहिँ मैले माइक्रो प्रोसेसरको हिस्ट्री त हेर्न पर्यो नि त, त्यत्तिकै डाइरेक्टली डिफिनेसनमा त जानु भएन। हिस्ट्री बुझ्ने अनि त्यसपछि बल्ल माइक्रो प्रोसेसर जाने, डिफिनेसनलाई मैले सम्झाउँछु के हो डिफिनेसन भनेर होइन। त्यो त डिफिनेसन नपढान कसले हो डिफिनेसन पढ्न लाग्यो? सुन है, तिमीले बाटोमा त ट्राफिक लाइट त देखिरहेको होला होइन? ट्राफिक लाइट भन्ने चाहिँ सुनेछौ? ट्राफिक लाइटमा तीनटा कलर हुन्छ, रेड, ब्लू, अनि के अरे रेड, ग्रिन र येल्लो हुन्छ। रेड येल्लो हजुर भन। सबैको माइक म्युट गरिदिनु न। आफ्नो गर न सबैले, बुझिन्छ क्या। आफ्नो गर न सबैले। सबैले आफ्नो गर न, किनभने मलाई ठिक जतिखेर बोल्नु छ त्यतिखेर अन गर, नत्र माइक अफ गरेर राख है। ल सबैको माइक अफ गर है। ल हुन्छ ल। अब यता त्यहाँ हाम्रो ट्राफिक लाइटमा अब तीनटा कलर हुन्छ। तीनटा कलर मध्ये पनि अब हरेक लाइटको चाहिँ अलग अलग त्यसले इन्फर्मेसन बुझाउँछ कि। अब रेड लाइटले के बुझाउँछ तिमीहरूलाई, स्टप गर्ने बुझाउँछ होइन। अब ग्रिन लाइटले गो भन्ने बुझाउँछ। त्यसै गरी येल्लोले अब वेटिङमा बुझाउँछ होइन। तीनटा लाइटको चाहिँ अलग अलग हाम्रो इन्फर्मेसन प्रोभाइड गर्छ हामीलाई होइन। अनि त्यस्तै त्यो त तीनटा लाइट त केमा चलेको हुन्छ, हामीले लुपिङमा चले हुन्छ नि त। लुपमा जस्तै पहिला रेड लाइट 1 मिनटसम्म बल्यो भने त्यसपछि रेड लाइट बलिसकेपछि त्यसपछि येल्लो लाइट बल्छ, त्यसरी फेरि 1 मिनट पछि ग्रिन लाइट बल्छ। त्यसरी त्यो हाम्रो लुपमा चलेको हुन्छ कि होइन। अब त्यो लुपमा चलाउनको लागि हामीले के गर्नुपर्छ, प्रोग्राम गर्नुपर्छ। थाहा होला नि प्रोग्राममा, के अरे हाम्रो सी प्रोग्राममा पढिसकेका छौँ, लुप युज हुन्छ हाम्रो सी प्रोग्राममा है। अब त्यो लुपले गर्दाखेरि हाम्रो 1-1 मिनट सबैलाई प्रोभाइड गर्छ, सबै लाइटलाई 1-1 मिनट प्रोभाइड गर्छ, ग्रिन लाइटलाई, येल्लो लाइटलाई र अनि रेड लाइटलाई। अब त्यो चाहिँ हाम्रो त्यो प्रोग्रामलाई चाहिँ हामीले केमा स्टोर गर्छौँ, होला? त्यो प्रोग्राम चाहिँ हाम्रो माइक्रो प्रोसेसरमा स्टोर हुन्छ कि। सबै काम चाहिँ हाम्रो माइक्रो प्रोसेसरले स्टोर गर्ने काम गर्छ। त्यस्तो कुराहरूलाई जुन पनि युजरले प्रोग्राम गरेको चिजहरूलाई स्टोर गर्ने काम चाहिँ माइक्रो प्रोसेसरभित्र गर्छौँ। त्यो माइक्रो प्रोसेसरले अनि उसले प्रोग्राम एनालाइज गर्छ, के गर्ने हो कसो गर्ने हो भनेर एनालाइज गर्छ। अनि त्यही अनुसारले उसले 1-1 मिनट समय दिन्छ सबैलाई होइन। ग्रिन लाइटलाई, रेड लाइटलाई, येल्लो लाइटलाई सबैलाई 1-1 मिनट समय दिन्छ। बुझ्यौ नि मैले भन्न खोजेको के हो? सबै बुझ्यौ नि लाइटको बारेमा के भन्न खोजेँ मैले? बुझ्यौ? रेस्पोन्स खै त रेस्पोन्स? बुझ्यौ नि लाइटको बारेमा? अब हेर है, ट्राफिक लाइटको बारे त बुझ्यो होइन। अब सुन है, अब हाम्रो धेरै प्रोसेसर हुन्छ, डिफ्रेन्ट टाइप्स अफ प्रोसेसर हुन्छ हाम्रो।
हाम्रो 8085 नभएर पनि हाम्रो 404 हाम्रो सबैभन्दा फर्स्ट माइक्रो प्रोसेसर कुन हो भनेर सोध्न सक्छ है। एक नम्बरमा आउँछ यो। हाम्रो फर्स्ट माइक्रो प्रोसेसर भनेको इन्टेल 4004 बुझ्यौ नि सबैले याद गर्नु। फेरि भन्नु त फर्स्ट माइक्रो प्रोसेसर भनेको हाम्रो इन्टेल सर लेखाउ लेख्न सर इन्टेल फेरि भन्नु त हाम्रो फर्स्ट माइक्रो सर, प्रोसेसर इन्टेल भनेको एकछिन स्टप गरेर म बोल्दैछु। इन्टेल 4004 हाम्रो फर्स्ट माइक्रो प्रोसेसर भनेको इन्टेल 4004 बुझ्यौ नि। स्पेलिङ INTEL इन्टेल 4004 के रे सर इन्टेल 4004 फर्स्ट माइक्रो प्रोसेसर हाम्रो बुझ्यौ नि। फेरि भन्नु त ए भगवान इन्टेल 4004 INTEL आइएनटेल के म लेखिदिन्छु के हिमालयमा टेस्ट INTL 400 के है बुझ्यौ नि? आयो नि? भयो अब आयो हाम्रो आयो सर आयो सुन हाम्रो चाहिँ म्युट गर न म्युट ए ल म्युट गर फेरि म जतिखेर अन गर भन्छु त्यतिखेर अन गर्ने। अब हाम्रो धेरै डिफ्रेन्ट टाइप्स अफ माइक्रो प्रोसेसर हुन्छ। अब 4004 8085 होइन 8086 8088 के यस्तै लगातार धेरै हुन्छ। P1 P2 P3 P5 I3 I5 I6 भनेर हाम्रो लगातार जेनेरेसन धेरै छ माइक्रो प्रोसेसरको है। अब फेरि सागर किन डिस्कनेक्ट हुने कनेक्ट हुने अनि त्यत्रो माइक्रो प्रोसेसर हुन्छ। अब ती मध्ये चाहिँ हाम्रो फर्स्टमा चाहिँ 8085 पढ्नुको कारण के हो होइन हामीले अहिले लेटेस्ट टेक्नोलोजी नपढ्नुको कारण के हो। जस्तै लेटेस्ट टेक्नोलोजी त I3 I5 I7 छ हाम्रो लेटेस्ट टेक्नोलोजी त होइन। त्यो नपढेर हामीले 8085 किन पढ्यौँ भन्ने कुरो आउन सक्छ है। अब 8085 पढ्नुको कारण के हो भन्दाखेरि हाम्रो फर्स्ट कुनै पनि ल है तिम्रो एक्जाम्पल लियो तिमीले 1 देखि 10 क्लाससम्म छ। अब सिधै 10 क्लास पढ्यो भने तिमीले 10 क्लासको त बुझ्दैनौ होइन। फर्स्टमा त तिमीले ABCD त बुझ्न पर्यो त्यसको होइन। त्यो बुझ्नको लागि चाहिँ फर्स्ट माइक्रो प्रोसेसर हाम्रो पढ्नुपर्छ क्या। 8085 हाम्रो सिम्पल माइक्रो प्रोसेसर हो। त्यसको आर्किटेक्चर चाहिँ हामीले कम्प्लिटली पढ्नुपर्छ के कसरी काम भइरहेको छ त्यो आर्किटेक्चर। अनि त्यो 8085 पढिसकेपछि लेभल अनुसार बढ्दै जान्छ होइन। 8086 होइन त्यसै गरी 808 यस्तै के छन् हाम्रो माइक्रो प्रोसेसरको नाम धेरै छ अब मलाई त्यति याद छैन। तर अहिले चाहिँ तिमीले कम्प्लिट पढ्ने भनेको 10 मा 8085 को कम्प्लिट पढ्नुपर्छ पुरै डिटेलमा। अब फर्स्ट माइक्रो प्रोसेसर भनिसकेँ मैले अनि त्यसपछि चाहिँ हामीले के अब माइक्रो प्रोसेसरको म डिफिनेसनमा जान्छु है। माइक्रो प्रोसेसरको डिफिनेसन भन्दा पर्दाखेरि कसरी भन्ने भन्दा नि जस्तै किबोर्ड हुन्छ तिमीहरूको होइन किबोर्ड हुन्छ माउस हुन्छ अनि त्यसपछि प्रिन्टर हुन्छ। यो को हो यो नाम चेन्ज गर्न भन त को सर है को नाम पनि अचम्मैको छ। यो को बाहिरकै मान्छे जस्तो लाग्यो मलाई त। जो पाइ त्यसलाई आइडी दिनुहुन्न कि त्यही भएर गोया सर कोही नि आएन नाम अर्कै थियो मैले उस गरेन क्या एक्सेप्ट गरेर। अनि सुन है माइक्रो प्रोसेसरको डिफिनेसनमा जाँदैछु है म घुमाइफिराइ डिफिनेसनमा जाँदैछु बुझ्ने। सबैलाई के सर के बाहिरको मान्छे आयो क्लासमा जस्तो लेखाउने होला नि सर। क्लासमा अहिले लेखाउन तिमीले लेखाउने म आज पढ न किन आजै लेख्न पर्ने अवस्था छ र अहिले लेख्नै पर्छ र अहिले म डिफिनेसन लेखाउँछु लास्टमा डिफिनेसन लेखाउँछु ओके डिफिनेसन म लास्टमा लेखाउँछु। डिफिनेसनलाई पढेर भोलि सुनाउने। त्यो पढ्नु भोग्नु भन्दा पहिला त्यसको कन्सेप्ट बुझ्ने के डिफिनेसनले के भन्न खोजेको त्यो डिफिनेसनको कन्सेप्ट बुझ्यो भने त त्यसै डिफिनेसन एकचोटि पढ्ने बित्तिकै थाहा भइहाल्छ क्या याद भइहाल्छ हस् सर है त। अब डिफिनेसनमा म जाँदैछु है सानो कन्सेप्टबाट डिफिनेसनमा जाँदैछु बुझ्ने। अब माइक्रो प्रोसेसर के अरे माइक्रो प्रोसेसरमा जानुभन्दा अगाडि हेर्दा अब हाम्रो किबोर्ड हुन्छ होइन माउस हुन्छ त्यसै गरी प्रिन्टर हुन्छ होइन मोनिटर हुन्छ। यो सबैले इन्स्ट्रक्सन जेनेरेट गर्छ क्या। जस्तै किबोर्डमा तिमीले ए टाइप गर्यो भने इन्स्ट्रक्सनहरू पठाउँछ। कहाँ पठाउँछ त्यो कहाँ जान्छ सिपियुमा या माइक्रो प्रोसेसर भन्छ त्यसलाई। ए टाइप गर्ने बित्तिकै त्यो इन्स्ट्रक्सन कहाँ जान्छ माइक्रो प्रोसेसरमा जान्छ। अब त्यसै किबोर्डमा के अरे माउसमा राइट क्लिक लेफ्ट क्लिक गर्ने बित्तिकै त्यो अनुसार इन्स्ट्रक्सन चाहिँ हाम्रो माइक्रो प्रोसेसरमा जान्छ।
अब किबोर्डमा तिमीले 1+1 हान्यो होइन 1+1 1+2 मतलब जे पनि एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन जेसुकै गर्न परे पनि त्यो इन्स्ट्रक्सनहरू सुरुमा केमा जान्छ माइक्रो प्रोसेसरमा जान्छ अनि माइक्रो प्रोसेसरमा गइसकेपछि त्यसले चाहिँ प्रोसेस गर्छ के प्रोसेस भन्नाले एडिसन पठाएको छौ के अरे किबोर्डबाट हामीले एडिसन गर्न भनेर पठाएको छौँ भने उसले एडिसन गर्छ माइक्रो प्रोसेसरले यो होइन कि हामीले एडिसन गर्न भनेको माइक्रो प्रोसेसरले सब्ट्र्याक्सन पठाउँदैन मल्टिप्लिकेसन भनेको मल्टिप्लिकेसनै गर्छ डिभिजन भनेपछि डिभिजनै गर्छ त्यही अनुसारले उसले प्रोसेस गर्छ माइक्रो प्रोसेसरले अनि प्रोसेस गरिसकेपछि त्यो रिजल्ट चाहिँ यसो आउटपुट निकाल्छ हैन कसरी भयो प्रोसेस हेर है पहिला इनपुट दियो कहाँबाट दियो इनपुट किबोर्ड माउस जे पनि हुन सक्छ इनपुट डिभाइसेसबाट हाम्रो इनपुट जाने भयो माइक्रो प्रोसेसरमा गइसकेपछि त्यहाँ कस्तो खालको इन्स्ट्रक्सनहरू गइरहेछ एडिसन गइरहेछ कि सब्ट्र्याक्सन गरेर गइरहेछ कि लोजिकल इन्स्ट्रक्सन पनि हुन्छ है यो होइन कि एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन मात्र गर्छ भन्ने छैन त्यसले सबै कुरा गर्छ त्यसले माइक्रो प्रोसेसरमा गइसकेपछि उसले प्रोसेस गर्छ के गर्न पर्ने हो त्यो इन्स्ट्रक्सनलाई उसले इन्स्ट्रक्सनलाई प्रोसेस गरिसकेपछि त्यसले लएर चाहिँ आउटपुट यसो आउटपुट सो गर्ने काम गर्छ बुझ्यौ नि अब माइक्रो प्रोसेसर डेफिनेसन के हुन्छ भने माइक्रो प्रोसेसर इज अ मल्टी पर्पज प्रोग्रामेबल डिभाइस भन्यो नि मल्टिपर्पज प्रोग्रामेबल डिभाइस माइक्रो प्रोसेसरमा हामीले प्रोग्राम पनि गर्न मिल्छ हैन प्रोग्राम पनि गर्न मिल्छ र त्यहाँ अलरेडी प्रोग्राम पनि भइसकेको हुन्छ हैन माइक्रो प्रोसेसरमा दुईटा चिज हुन्छ एउटा प्रोग्रामरलाई प्रोग्राम गर्न दिइएको हुन्छ मतलब जस्तै केही कुरा गर्न माइक्रो प्रोसेसरले हामीले त्यसलाई माइक्रो प्रोसेसरलाई गराउनको लागि केही प्रोग्राम पनि माइक्रो प्रोसेसर माथि गराइन्छ अनि यहाँ अरू चाहिँ प्रोग्राम चाहिँ अलरेडी इन्स्टल पनि भएको हुन्छ कि माइक्रो प्रोसेसरमा त्यही भएर माइक्रो प्रोसेसरलाई प्रोग्रामेबल डिभाइस भनिन्छ के मल्टिपर्पज प्रोग्रामेबल डिभाइस ल डेफिनेसन लेख ल अब डेफिनेसन लेख अनि बुझ मैले भन्न खोजेको ये डेफिनेसन पहिला लेख न डेफिनेसन के आत्तिन्छ सर microprocessor is a multi-purpose programmable device that reads programmable device सर रोक्नु है ओके तिमीलाई समस्या छ म लेखाइदिन्छु है इज अ multi-purpose programmable सर डिभाइस कसको घर भेडा गराको बाख्रा गराको कराउँछ के गर्नु त नि तँ नौलो हो र नौलो राख्छ तिमीलाई सुने हैन सर कहिले बाख्राको आवाज आइको नि इङ्ग्लिस सर डिभाइस दैट अर्कै म लेखाउँदै छु तिमीलाई लेखाएर सजिलो हुन्छ बुझेनौ के त्यही भएर त्यही त हेर्दाखेरि अप्ठ्यारो हुन्छ त्यही भएर ग्रुपमा राखेर सर हजुर ग्रुपमा हो हैन यसैमा शेयर गर्छु अलि आज बाख्रा चराउन नगयो अनि त्यही भने भित्र 3 दिनदेखि भएको रहेछ दिपेशले लगाएन क्या बाख्रा बल्ल आयो विरोध तिमी जस्तो रे मा 24 घण्टा बाख्रा लिएर जाने बाख्राको पछि हिँड्छ तिमी बोका ल लेख त आयो च्याटमा गएर हेर है त्यो ल सर सुन माइक्रोप्रोसेसर इज अ मल्टिप्रोग्रामेबल डिभाइस मल्टिप्रोग्रामेबल किन भनेको भन्दाखेरि अब यसमा हामीले धेरै प्रोग्राम गर्न सकिन्छ है धेरै थरीको प्रोग्राम गर्न सकिन्छ अनि यसले कसरी रिड गर्छ भने बाइनरी इन्फर्मेसन हैन हामीले जुन पनि अब किबोर्ड माउसबाट इन्स्ट्रक्सन दिइसकेपछि त्यो बाइनरी फर्ममा जान्छ थाहा नै सबैलाई बाइनरी फर्म यो किबोर्डमा ए हान्ने बित्तिकै ए डाइरेक्टली जाँदैन माइक्रोप्रोसेसरमा बाइनरी फर्ममा जान्छ 0 1 2 यस्तै के रे 0 1 मा फर्ममा जान्छ त्यो 0 1 फर्ममा यसै इनपुट जान्छ माइक्रोप्रोसेसरमा माइक्रोप्रोसेसरले लिइसकेपछि त्यो इन्स्ट्रक्सनलाई उले प्रोसेस गर्छ आफ्नो तरिकाले आफ्नो ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ र के गर्न पर्ने त्यो एनालाइज गर्छ हैन अब त्यो टास्क जे पनि हुन सक्छ एडिसन सब्ट्र्याक्सन या लजिकल अपरेसन जे पनि हुन सक्छ त्यो अपरेसन उले गरिसकेपछि आउटपुटमा चाहिँ यसो रिजल्ट प्रोड्युस गर्छ रिजल्ट जे पनि हुन सक्छ उलाई
प्रिन्टरलाई प्रिन्ट गर्न पनि भन्न सक्छ, उसले रिजल्टमा डिस्प्ले गराउन सक्छ मोनिटरमा हैन। अब बुझ्यौ नि माइक्रो प्रोसेसर एकदम सजिलो डेफिनेसन छ। अब्दुल बुझ्यौ? अब्दुल बुझ्यौ? सर माइक अफ छ अब्दुलको। ओके अब्दुल माइक अफ गरेर एकछिन। सन्ध्यालाई बुझेन हौ? हल्का भनिदिनुहोस्। माइक्रो प्रोसेसरलाई प्रोग्रामेबल डिभाइस भनिन्छ भनेर लेखाएको छु। किन भनिन्छ भन्दाखेरि यसमा धेरै थरीको प्रोग्राम गर्न सकिन्छ के हैन। यसमा प्रोग्राम अब तिमीलाई केही कुरा एड गर्न पर्यो माइक्रो प्रोसेसरमा है, त्यो प्रोग्रामको थ्रु एड गर्न सक्छौ माइक्रो प्रोसेसरमा। या त्यसमा चाहिँ हामीले केही इन्स्ट्रक्सनहरू प्रोसेस गराउन सकिन्छ के। अब त्यो इन्स्ट्रक्सन कसरी प्रोसेस गराउन सकिन्छ भन्दाखेरि हामीले फर्स्टमा चाहिँ किबोर्ड माउस जेबाट पनि इन्स्ट्रक्सन दियौँ भने त्यो इन्स्ट्रक्सन एज अ बाइनरी फर्ममा चाहिँ माइक्रो प्रोसेसरमा जान्छ पहिला हैन। किबोर्डमा ABCD जे पनि टाइप गर्यो त्यो बाइनरी फर्ममा जान्छ, न कि त्यो ए टाइप गर्यो भने ए फर्ममा जाँदैन कि माइक्रो प्रोसेसरमा। ए टाइप गर्यो भने किबोर्डमा त्यो बाइनरी फर्ममा जान्छ 0-1 फर्ममा। माइक्रो प्रोसेसरमा गइसकेपछि उसले बुझ्ने ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ हैन। अरूले मतलब आफ्नो ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ माइक्रो प्रोसेसरले। अनि कन्भर्ट गरिसकेपछि त्यसले के हो त्यो इन्स्ट्रक्सन त्यसलाई चाहिँ आउटपुटमा एज अ रिजल्ट सो गर्ने काम गर्छ के। त्यसो भने डेफिनेसन एकचोटि हेर त। डेफिनेसन यसो हेर त। binary instruction data is input and process data according to results as sir. Instruction data भयो सर? भयो हजुर भयो सर। सुन आज अहिले सम्भव छ नि हामी दुईजना हामी यहाँ बोलेछौँ नि हजुर। को हो एकचोटि म्युट गर, सबैले म्युट गर। ल हामी आज यहाँ बोलिरहेको छौँ नि कम्प्युटर टु कम्प्युटर। कोही मोबाइलबाट बोल्यो होला, कोही म कम्प्युटरबाट ल्यापटपबाट बोलेछु। सबै यो सम्भव केले भयो? सिर्फ माइक्रो प्रोसेसर। अहिले माइक्रो प्रोसेसरको दुनियाँ छ। यदि माइक्रो प्रोसेसर नभएको भए हामी एकअर्कामा यसरी फेस टु फेस बोल्ने अवस्था थिएन टेक्नोलोजीबाट। सब यो टेक्नोलोजी सम्भव भयो माइक्रो प्रोसेसरको थ्रु। माइक्रो प्रोसेसरले इच एन्ड एभ्री इन्स्ट्रक्सन प्रोसेस गर्छ, त्यो रिजल्ट यसो आउटपुट प्रोसेस गर्ने काम गर्छ, मतलब आउटपुट सो गर्ने काम गर्छ प्रोसेस भइसकेपछि। अब फर इक्जाम्पल हाम्रो सिलिङ फ्यान हुन्छ नि, त्यो सिलिङ फ्यानमा चाहिँ हाम्रो माइक्रो प्रोसेसर हुन्छ हुँदैन? भन त। सिलिङ फ्यानमा माइक्रो प्रोसेसर हुन्छ हुँदैन? कसलाई कस्तो लाग्छ? माइक्रो प्रोसेसर हुन्छ सिलिङ फ्यानमा? हुँदैन सर, हुँदैन। किन हुँदैन? किन हुँदैन? सर त करेन्टबाट चल्छ, माइक्रो प्रोसेसरबाट चल्दैन। माइक्रो प्रोसेसर करेन्टबाट चल्दैन। माइक्रो प्रोसेसरमा 4 भोल्ट 12 भोल्टको हुन्छ माइक्रो प्रोसेसर करेन्ट। सर केही थाहा छैन। सुन हुँदैन होला तिमीलाई चाहिँ। तिमीलाई हैन, तिमीहरु अब इन्जिनियर बन्दै छौ कि यो नसोच कि तिमीले त्यो जेनरल मान्छे जस्तो तरिकाले नहेर के त्यसलाई। यस्तो सोच न, अलि इन्जिनियर तरिकाले नयाँ इनोभेसन गर्ने तरिकाले हेर न। फ्यानमा यसो हेर, बटन अन अफ गर्ने बित्तिकै चल्छ। अन गरे अन हुन्छ, अफ गरे अफ हुन्छ, दुईटा मात्र हो त्यसमा, अरु केही छँदै छैन। अनि तिमीले फ्यानमा हैन, तिमीले फ्यानमा प्रोग्राम गरे जस्तो लाग्छ। कसैले प्रोग्राम गरेर अन गरे अन चल्छ, प्रोग्राम चल्छ, अफ गरे बन्द हुन्छ, त्यस्तो प्रोग्राम लाग्छ सर, लाग्छ। कहाँ हुन्छ? हुँदैन। सिलिङ फ्यानमा हुँदैन। सिलिङ फ्यानमा हुँदैन। सिलिङ फ्यानमा सिर्फ अन र अफको मात्र केस छ त्यसमा। सिलिङ फ्यानमा हुँदैन हाम्रो प्रोग्राम। तर तिम्रो टेबल फ्यानमा हुन्छ, रिमोट वाला हुन्छ। टेबल फ्यान टेबल फ्यान पनि रिमोट वाला हुन्छ। त्यसमा चाहिँ हुन्छ। कसरी हुन्छ भन्दाखेरि रिमोटमा तिम्रो रिमोटमा चाहिँ माइक्रो प्रोसेसर हुन्छ एउटा, बुझ्यौ न? रिमोटमा माइक्रो प्रोसेसर हुन्छ। अब तिमीले रिमोटमा माइक्रो प्रोसेसर हुन्छ भन्ने बित्तिकै फोडेर अनि हेरौला, सर यसमा त 8085 माइक्रो प्रोसेसर छैन भनौला फेरि। तर 8085 हुन्छ भन्ने छैन त्यसमा। सेम ग्रेडको हुन सक्छ माइक्रो प्रोसेसर, तर 8085 हुन्छ भन्ने छैन त्यहाँ माइक्रो प्रोसेसर, बुझ्यौ नि? अरू पनि माइक्रो प्रोसेसर हुन्छ, थुप्रै किसिमको माइक्रो प्रोसेसर हुन्छ। 8085 हुन्छ भन्ने छैन। अब कसरी काम गर्छ रिमोटदेखि टेबल फ्यानमा? हेरे, रिमोटदेखि टेबल फ्यानमा, रिमोटदेखि टिभीमा हाम्रो कसरी माइक्रो प्रोसेसरले काम गर्छ त्यो प्रोसेस बुझ है। हेर, फर्स्टमा चाहिँ तिमीले रिमोटमा केही टाइप गर्छौ, 1 2 हैन, जे पनि टाइप गर्छौ, नेक्स्ट हैन, भोल्युम अप भोल्युम डाउन जे पनि हुन सक्छ। त्यो अन गर्ने के रे क्लिक गर्ने बित्तिकै रिमोटमा हैन इन्स्ट्रक्सन जेनेरेट हुन्छ हाम्रो।
जस्तो 1 टाइप गरेर 1 इन्स्ट्रक्सन जेनेरेट हुन्छ त्यो जेनेरेट भइसकेपछि त्यो माइक्रो प्रोसेसरमा जान्छ माइक्रो प्रोसेसरले के बुझ्छ यसले हामीलाई 1 भन्ने इन्स्ट्रक्सन यसले दिएको हामीलाई माइक्रो प्रोसेसर के अरे युजरले हामीलाई 1 भन्ने इन्स्ट्रक्सन दिएछ भनेर माइक्रो प्रोसेसरमा जान्छ माइक्रो प्रोसेसरले इन्फ्रारेड मतलब लाइट हुन्छ नि अगाडि रिमोटको त्यो लाइटमा लाइटबाट इन्स्ट्रक्सन उता रिसिभरमा पठाउँछ रिसिभर भनेको टिभीमा या जेमा पनि हाम्रो सानो लाइट हुन्छ हैन हजुर सर लाइट हुन्छ अब त्यो लाइटमा उले त्यो इन्स्ट्रक्सन त्यहाँबाट वायरलेसली सेन्ड गर्छ हैन त्यहाँ पुगिसकेपछि अनि त्यसले रिसिभ गरेर अनि त्यसले माइक्रो प्रोसेसरमा पुर्याउने काम गर्छ फेरि माइक्रो प्रोसेसरमा इन्स्ट्रक्सन प्रोसेस हुन्छ अनि त्यसपछि त्यसले के बुझाउँछ माइक्रो प्रोसेसर यसले 1 टाइप गरेको भनेर उले पठाउँछ अनि 1 टाइप गरेको भनेर पठाइसकेपछि उले 1 च्यानल लाउँछ हैन 2 टाइप गरेर 2 च्यानल लाउँछ त्यसरी इन्स्ट्रक्सनहरु प्रोसेस हुन्छ हाम्रो त्यति लामो प्रोसेस छ अहिले इन्जिनियर बन्दै छ इन्जिनियर तरिकाले सोच त्यो त जेनरल छ त नसोच बुझ्यौ नि यसो हेर्ने बित्तिकै ल सर अनि अरु के भन्दै थिए मैले माइक्रो प्रोसेसरको डेफिनेसन ल्याए मैले के भन्दै थिए मैले बिर्सेँ रिमोट गर्ने भन्दै हुनुहुन्थ्यो गिफ्ट फ्रम जुम मरेला गिफ्ट आएछ ल सर द मीटिंग नंबर एज लिमिट है के आयो माइक्रो प्रोसेसर के एप्लिकेसन सर एप्लिकेसनमा नजाने अहिले आज एप्लिकेसनमा नजाने आज माइक्रो प्रोसेसर भोलि एप्लिकेसन भोलि पर्छ सिलेबस पनि हेर्दै पढ्न पाउँछ हाम्रो माइक्रो प्रोसेसर कस्तो हुन्छ रिमोट सुमोट यताउता के फुटालेर हेर्यो होला नि माइक्रो प्रोसेसर कस्तो हुन्छ हेर हम सर फुटाले हैन सर कस्तो हुन्छ इयरफोन फुटालेर हेरेछ यत्रो सानो गोलो हुन्छ गोलो हुँदैन रेक्टेंगल टाइपको हुन्छ यस्तो सानो सानो चिप हुन्छ के साइडमा चाहिँ हाम्रो यस्तो साइडमा सानो सानो तारहरु यस्तो भएको हुन्छ कि लामो लामो हजुर रेक्टेंगल टाइपको हुन्छ के त्यसलाई चाहिँ माइक्रो प्रोसेसर भन्छ अब तिमीले कम्प्युटरमा हेर्यो भने सीपीयू मा हेर्यो भने सीपीयू को चाहिँ फेनको तलपट्टि हुन्छ के माइक्रो प्रोसेसर लामो यत्रो चौडा फेनको तलपट्टि ठ्याक्कै डी सरम अनि बुझ्यौ नि माइक्रो प्रोसेसर के हो के रे बुझ्यौ माइक्रो प्रोसेसर डेफिनेसन अनि हाम्रो फर्स्ट माइक्रो प्रोसेसर कुन थियो रे हाम्रो फर्स्ट माइक्रो प्रोसेसर 4004 इन्टेल 4004 इंटेल 4 एक नम्बरमा आउँछ एक नम्बरमा तिम्रो फर्स्टमा जहिले नै आउन सक्छ बुझ्यौ नि डेफिनेसन हजुर अनि व्हाट इज माइक्रो प्रोसेसर डेफिनेसन एक नम्बरमा आउँछ या 2 नम्बर पनि आउन सक्छ आउँछ एक नंबर को एक नम्बरमा पनि आउन सक्छ 2 नम्बरमा पनि आउन सक्छ व्हाट इज माइक्रो प्रोसेसर भन्न सोध्न सक्छ त्यो कुरा अनि हाम्रो फर्स्ट च्याप्टरमा चाहिँ सिर्फ सर्ट क्वेशन आउँछ है लङ क्वेशनको लागि तयारी नगर है बुझ्यौ नि फर्स्ट चैप्टर में क्या है सिर्फ फर्स्ट क्वेशनमा सर्ट क्वेशन लङ क्वेशनको लागि नपढ तयारी नगर धेरै लामो पढ्न पर्दैन म ठ्याक्कै त्यही सर्ट क्वेशनको अनुसार लेखाइदिन्छु सबैलाई बुझ्यौ नि आज सिर्फ डेफिनेसन माइक्रो प्रोसेसर डेफिनेसन र फर्स्ट माइक्रो प्रोसेसरको बारेमा बुझाएँ एक्जाम्पलहरु मैले थुप्रै दिए अब माइक्रो प्रोसेसरमा के कन्फ्युजन छ कसैलाई कन्फ्युजन छ भने सोध्दा हुन्छ के कन्फ्युजन छ सर छैन ल्या छैन भन्छ साच्चै छैन म सोधौं ल भन अब माइक्रो प्रोसेसर मैले माइक्रो प्रोसेसर अहिलेसम्म बुझाए हैन अब एप्लिकेसन केमा युज हुन सक्छ माइक्रो प्रोसेसर अब आफै दिमाग लाएर भन्नु त के टिभी ड्रोन जेमा पनि कंप्यूटर माइक्रो प्रोसेसरको बिगिनिङ भन्नु न सर कम्प्युटर फोन ल्यापटप अनि अरु इयरफोन रेडियोमा हुन्छ कि रेडियो हेडफोन सर हेडफोन सर रेडियोमा नि हुन्छ त्यो आज मैले माइक्रो प्रोसेसर पढाए फेरि त्यो फुटालेर माइक्रो प्रोसेसर हेर्ने काम चाहिँ नगर है कसैले बुझ्यौ नि मैले त्यही गर्छु सर फुटेको चीज हेर्न पाइन्न सर फुटेको चीज हेर्न पाइन्न फुटेपछि हेर्न पाउँछु त्यो भन्दा अगाडि चाहिँ नहेर्नु है हस् अरु चाहिँ के गर्ने भोलि पढाउने Sir, I have a question. 5 मिनेट भन क्वेशन भन यो evolution of microprocessor पनि हुन्छ र हुन्छ
इभोल्युसन पढ्नुपर्छ हामीले। मैले भने त इभोल्युसन किन सिलेबसमा हेरेर भने सुन इभोल्युसन सिलेबसमा हेरेर भने कुनै चिज पनि हैन कुनै चिज पनि डेभलप हुने बेलामा त्यो इभोल्युसन हुन्छ के। जस्तै पनि तिम्रो बल्ब हुन्छ नि लाइट हुन्छ नि घरमा त्यो पनि सानो सानोबाट इभोल्युट भएर अहिले एकदम सिएफएल बन्यो नि हाम्रो त्यो इभोल्युसन हो के। सानोबाट ग्रेजुअली त्यसमा अपग्रेड हुँदै हुँदै जान्छ त्यसलाई भन्छ इभोल्युसन। अब माइक्रो प्रोसेसरमा फर्स्टमा हाम्रो 4004 थियो। सुन अब्दुल हजुर हजुर सर सर त्यो सिलेबसमा छ के त्यो भोलि पढ्दा पढ्न पर्छ। अब सुरुमा हाम्रो 4004 छ हैन त्यो त्यति सक्सेसफुल भएन त्यो माइक्रो प्रोसेसर बुझ्यौ नि। त्यसपछि चाहिँ हल्का त्यसमा केही चिज जे कमी थियो त्यसमा एड गरियो र त्यसरी 8085 बनाइयो। फेरि 8085 मा हाम्रो केही कुरा कमी थियो किनभने अब 8085 हाम्रो 4 बिटमा काम गर्छ 4 बिटमा काम गर्छ त्यसै गरी 8 बिटमा काम नगर्ने भएकोले फेरि अपग्रेड गरियो 8086 मा गयो। त्यसै गरी अपग्रेड गर्दै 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 गएको अहिले i7 सम्म पुगिसक्यो हामी बुझ्यौ नि। i7 हामीले पढ्नु अहिले नपढ्नुको कारण के हो भने बुझ्यौ नि। i7 लेटेस्ट टेक्नोलोजी हो। लेटेस्ट टेक्नोलोजी पढ्नु भन्दा अगाडि हामीले बेसिक माइक्रो प्रोसेसरको बेसिक टेक्नोलोजी पढ्नु पर्छ। सिधै डाइरेक्टली बुझ्यौं सर। लेटेस्ट टेक्नोलोजी पढ्यो भने बुझिदैन। अब एक्जाम्पल दिइसके मैले 1 देखि 10 सम्म क्लासमा अब हामीले सिधै 1 बाट पढ्यो भने एबीसीडी पढ्नु पर्छ। सिधै डाइरेक्टली 10 मा गयो भने बुझिदैन। त्यही भएर फर्स्टमा हामीले 1 बाट स्टार्ट गर्नुपर्छ। ग्रेजुअली हामीले बुझ्दै बुझ्दै गएपछि 10 मा क्लास 10 मा जाँदाखेरि त्यही अनुसारले बुझ्दै गइन्छ। सिधै डाइरेक्टली 10 क्लासमा गएपछि हामीले त्यसको बारेमा बुझिदैन। त्यही भएर माइक्रो प्रोसेसर पनि सानो लेभलबाट हामीले पढ्दै जाने 8085 बेसिक लेभलबाट। भन्नु न सर माइक्रो प्रोसेसरको भने माइक्रो प्रोसेसर मल्टी प्रोग्रामेबल डिभाइस भने नि त। अनि कस्तो बिगिनिङ भन्दा अब कसरी डेभलप भयो हुन्छ नि। अब माइक्रो प्रोसेसर कसरी डेभलप भयो भन्दाखेरि अब जे कुराको अब साइन्टिस्टहरू भन्दा पर्ने अब कुनै इन्जिनियरहरूलाई अनि जे कुराको कमी भयो त्यही अनुसारले उनले इनोभेसन गर्दै गयो के। इनोभेसन गर्दै गर्दै माइक्रो प्रोसेसर डेभलप गरे। त्यसरी हो डेभलप भएको माइक्रो प्रोसेसर। कस्तो बिगिनिङ भन्नाले इभोल्युसनको बिगिनिङ कि माइक्रो प्रोसेसरको बिगिनिङ? माइक्रो प्रोसेसरको हिस्टोरी भनिन्छ पछि पढ्दै गइन्छ नि त सिलेबसमा त। बुझेन के भन्न खोजेको मैले। जस्तो हिस्टोरी हिस्ट्री त आउँछ अहिले आएन। हिस्ट्री मैले पढाएन। हिस्ट्री तिम्रो पहिला माइक्रो प्रोसेसरको डिफिनेसन मात्र छ। फर्स्टमा माइक्रो प्रोसेसर डिफिनेसन मात्र बुझाएको छ। हिस्ट्रीमा नजाऊ। हिस्ट्रीमा म भोलि पढाउँछु। कहिले भयो हिस्ट्री? हिस्ट्री 1 पॉइंट हाम्रो कति 1 पॉइंट भोलि पढाउँछु। हिस्ट्रीमा भोलि पढाउँछु 1.2 मा छ। आज 1 मात्र पढ सिर्फ। ए ओके सर ओके। एप्लिकेसन बन्द छ के को एप्लिकेसन पनि पढाउँछु। एप्लिकेसन मैले सोधेँ त तिमीलाई माइक्रो प्रोसेसर हाउस होल्ड डिभाइसेसहरुमा युज हुन्छ कम्प्युटरमा युज हुन्छ त्यसै गरी रेडियोहरुमा सबै तिमीहरुबाटै त कलेक्ट गरिछु मैले एन्सर। मैले आफै त देखेन नि त्यही भएर त सोधेको मैले। सिलेबस छैन म पठाइदिन्छु। फोटो खिचेर म पठाइदिन्छु सिलेबस। सिलेबस छ कि मेरो जिमेलमा। ल केटा टाइम मिन्ट हुन लाग्यो कति 40 मिनेटको हो हैन। माइक्रो प्रोसेसर डिफिनेसन मैले पढाए। भोलि म सोध्छु सबैलाई माइक्रो प्रोसेसर डिफिनेसन सबैले भन्ने त्यो 3 मिनेट छ सर अझै 10 मिनेट मेरोमा 1 मिनेट देखाछ। मैले खोले अनुसार देखाउँछु। 3 सर 3 मिनेट के सुन भोलि के पढ्ने सुन हो यता र हिस्ट्री अफ माइक्रो प्रोसेसर। हिस्ट्रीमा जानु पर्दैन एकैछिन यता र। भोलि व्हाट इज माइक्रो प्रोसेसर म सोध्छु त्यो भन्नु पर्छ तिमीले। अब एप्लिकेसनको बारेमा हल्का सर्च गर्ने आफैले पनि के युज हुन्छ त्यो बारेमा सर्च गर्ने अनि त्यो भन्ने। त्यो लेखेर मलाई सेन्ड त गर्न मिल्दैन होला के त्यही पढेर सुनाउने भोलि। त्यो हेर्ने हैन कपीमा। अनि कन्सेप्ट बुझाउने कसरी माइक्रो प्रोसेसरले काम गर्छ त्यो कन्सेप्ट चाहिँ मलाई बुझाउने। किनभने तिमीले फर्स्ट माइक्रो प्रोसेसर कन्सेप्ट बुझेन भने नेक्स्ट च्याप्टरको नेक्स्ट टपिकहरु केही बुझ्दैनौ तिमीले। फर्स्टमा माइक्रो प्रोसेसरको पुरै कन्सेप्टहरु बुझ्दै जाने बुझ्यौ नि। सुरुमा के भन्नु हजुरले मेरो नेट ल्याग भएर के सुन्दैन के। कस्तो सुरुमा के भने भन्दा भन्नु मात्रै माइक्रो प्रोसेसरको डिफिनेसन पढ्ने भनेको अनि उसको लिस्ट एप्लिकेसन माइक्रो प्रोसेसरको एप्लिकेसन पढ्ने म सोध्छु भोलि भनेको। समय बुझ्यौ र समय ल बुझे सर। दिपेश लास्ट ल्याग छ के दिपेश सुन्यौ नि बुझ्यौ नि।
sir. Yes, sir. विनोदले बुझ्यौ विनोद अन sir. गर यो माइक छ विनोदको बुझ्यौ नि हिमालले बुझ्यौ नि भोलि के भन्नुपर्छ नि No, sir. Yes, sir. अनि सबिन ओ सबिन सबिन रबिन बुझ्यौ बुझ्यौ नि माइक्रोप्रोसेसर के हो भन्ने बुझ्यौ नि फर्स्ट टपिक त बुझ्यौ हजुर सर सागर सागर बुझेल सागर भूषालको भिडियो नि आएन कहाँ भिडियो अन गर भिडियो अन गर सागर मैले गर्नै पर्छ र के तिमीले गर्न पर्छ गर त छिटो हेरौ तिमी छौ कि छैन थाहा त हुनु पर्यो नि तिमी के यहाँ अन गरेर तिमी कता जानु पनि सक्छौ गरे हो त्यसो अन गरेर बस्ने भिडियो बुझ्यौ नि सन्ध्याले अन गर On गर्नुपर्छ थाहा हुँदैन नि त मलाई तिमीले पढ्यौ कि त्यहाँ अन गरेर तिमी कहीँ गहौ भन्ने थाहै हुँदैन नि तिमी अन त गरेर राख्नु पर्यो नि नबोले पनि त्यही त होइन सर माइक भिडियो अफ पनि गरेर चाहियो राख्नु त्यही त माइक अफ गर्न पर्यो भिडियो चाहिँ अन गर्न पर्यो सबैले बुझ्यौ नि जोजोलाई पुगेन नि जोजो साथीहरूलाई पुगेन तिमीलाई भन्दिने भोलि जोइन हुन भनेर Okay, sir. नजिककोलाई मैले भनिदिन्छु के यता विशालको घरमा जा अरबजलाई रोशनीहरुलाई गरे भन्छ त समीर त विशालको घरमा जा त म तिमीले भनेको कहिले अस्ति भेटेर भनेको गरे कसलाई फेसबुकमा अनलाइन नि आउन भन्न नि मिल्दैन कसलाई अरे को आएन आज हाम्रो को आएन नि यहाँ छन् सर अन्के अरबजहरु छन् रोशनीहरु छन् म त रोशनी सारिका एन्जिला अञ्जली एन्जिला अरबाज सारिका त आउनु पर्ने हेलो एभ्रीवन सारिका त आउनु पर्ने है आज त मर्निङ सर सारिका सर मर्निङ सर मर्निङ टु एभ्रीवन ल सुन त आज जना चाहिँ लगभग चाहिँ यतिको पार्टिसिपेन्ट राम्रै मानिन्छ एकदम विकास सरलाई एकदम धेरै धेरै धन्यवाद छ एकदम राम्रो कन्ट्याक्ट गर्नुभएको छ र सबैले यस्तै साथ दिनु नआएका विद्यार्थीहरूको चाहिँ नम्बर मैले एकचोटि फलोअप गर्छु मैले पनि हैन तिमीहरूसँग त नजिक भएका विद्यार्थीहरूलाई चाहिँ तिमीहरूले चाहिँ च्याट मार्फत नै तिमीहरूलाई चाहिँ देऊ है मेसेजहरू र रह्यो कुरा तिमीहरूको सिलेबसको कुरा सिलेबस तिमीहरूको इमेलमा अहिले भर्खरै मैले ड्रप गरिदिन्छु सबैले आफ्नो इमेल आइडी हेर ग्रुपमा हैन त्यो इमेलमा आउँछ जो तिमीहरूले रेजिस्टर गरेका थियौ क्लास 9 मा मसँग त्यो इमेलमा मैले चाहिँ सिलेबस पठाइदिन्छु तिमीहरूको है 10 को सिलेबस सरलाई पनि त्यो इमेलमा जोडिदिन्छु विकास सरलाई पनि विकास सरले पनि त्यसैमा पठाउनुहुन्छ इमेल जीमेलको तिमीहरूको आइडी हुन्छ ग्रुप आइडीमा तिमीहरूलाई चाहिँ सिलेबस र नोट्सहरू आउँछ है हुन्छ सर ल ल ल थ्यांक यू म गए है बाइ ल भाइ सर ल तिमीहरूलाई अर्को Morning, मैले sir. बनाएको थिएँ नि तिमीलाई मैले त्यसमा मैले सिलेबस चाहिँ तिमीलाई उसमा पनि राखिदिन्छु है सर थाहा छैन Sir, यहाँ मैले वेबसाइट जस्तै छ नि एउटा मैले हो त्यसमा पनि राखिदिन्छु फोटो खिचेर त्यसमा गरेर ए, sir. है ओइ अस्ति भन्नु भएको सर हरेस्कुल.ml त्यसमा हेर्नु त्यसमा पनि म पठाइदिन्छु पछि बाइ चान्स केही भयो भने त्यसमा पनि जान सक्छौ तिमीहरू ल ल थ्यांक यू अब समयको पारी थ्यांक यू सर 5 मिनेट छ अब ल सर भ्याइयो टाइममा त्यसमा पठाइदिन्छु मैले हिमाल ओए अनि ओस विनोद भन सुन त त्यो अनि उसको प्रिन्स सरको त मेरो पासवर्ड रहन्छ हिजो पठाइदिएकोमा 1 2 3 4 5 हो के सरको 1 2 3 सबैको आयुष त्यो फोटो भएन के त्यो फोटो अलि मिलाएर पठाउन यो को प्रशान्त भन्ने फेरि फोटो रे ए फोटो ओए किन ह त्यो बुझ्दै हैन के त्यो तिमीले पठाउने सरहरुको त्यो आइडी पासवर्ड अनि हते बुझ्दै हैन त्यो पठाउन यो 5 मिनेट छ ल एकरे ल बाइ बाइ सर बाइ सर अझै पढाउनु केही लाग्दा बाइ सर पढाएको एकदम राम्रो बुझ्दै हैन भोलि सोध्न पर्छ सर सर केही बुझिन अझै पढाउनु सर ल बाइ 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 म लिभ भयो के मेरो त सबैलाई लिभ गर्नु सर के मेरो 40 मिनेट भन्दा पनि धेरै चल्छ त के यस्तो बाइ बाइ बाइ